विवादास्पद अभिव्यक्तिबारे प्रधानमन्त्री दाहालको स्पष्टीकरणसँगै प्रमुख प्रतिपक्षी एमाले राजीनामाको मागबाट पछाडि हटेपछि संसदीय गतिरोध अन्त्य। वितरणमा देखिएको समस्याका कारण रोपाइँको समयमा किसानसम्म मल पुग्न सकेन, खरिद ऐन र नियमावली संशोधन गर्नुपर्ने सम्बद्ध अधिकारीको भनाई। बजेट सक्नकै लागि असार अन्त्यमा खर्च गर्ने प्रवृत्ति यो वर्ष पनि दोहोरियो, पछिल्लो 3 सातामै करिब 2 खर्ब रुपैयाँ खर्च। नेटोको सम्मेलन लिथुएनियामा आज सुरु हुँदै युक्रेन युद्ध र पश्चिमा राष्ट्रमा सहकार्यको भविष्यबारे छलफल हुने। र विश्व नम्बर 1 कार्लोस अल्कारेज र विश्व नम्बर 2 नोवाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले विवादास्पद अभिव्यक्तिबारे स्पष्टीकरण दिएसँगै प्रमुख प्रतिपक्षी एमाले राजीनामाको मागबाट पछाडि हटेपछि संसदीय गतिरोध अन्त्य भएको छ। असार 18 गते काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री दाहालले नेपालमा प्रधानमन्त्री बन्न भारत जानुपर्ने आशयको अभिव्यक्ति दिएको भन्दै एमाले दाहालको राजीनामा मागसहित संसदमा अवरोध गर्दै आएको थियो। प्रमुख 3 दल बीचको सहमति अनुसार प्रधानमन्त्री दाहालले आफ्नो अभिव्यक्तिबारे स्पष्टीकरण दिएपछि संसदको अवरोध हटेको हो। सरदार प्रीतम सिंहसँगको सम्बन्ध बताउँदै आफूले भावनामा बगेर त्यस्तो अभिव्यक्ति दिएको प्रधानमन्त्री दाहालले दावी गर्नुभयो। उहाँले एउटा चरणमा मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा पनि कुरा गरेको कुरा र देशभित्रका राजनीतिक दलसँग कुरा गरेको कुरा उहाँले गर्नुभएको थियो। त्यहाँ उहाँ राजनीतिमा नै रुचि राख्नुहुन्छ उहाँ त भन्ने प्रसङ्गमा मैले त्यो कुरा भने, मैले त्यो सम्झेँ। बोल्दै जाँदा मैले सम्झेको 69-68 कै कुरा हो। प्रीतमले भनेको चाहिँ कुर्सी पनि सम्झेँ। यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै। यही त प्रचण्ड भयो। अब गर्नुहुन्छ के? राष्ट्रियता र मुलुकको स्वाधीनताका लागि आफूले राख्दै आएको अडानलाई एउटै अभिव्यक्तिका कारण बिर्सन नमिल्ने प्रधानमन्त्री दाहालको भनाइ छ। उहाँले भन्नुभयो, प्रीतम सिंहलाई को सदा सहायताको निम्ति धन्यवाद दिन पुगे, त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाईँ लडेको वर्षौंसम्म काटियो, सिद्धियो। यतिले नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ। मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त। प्रधानमन्त्री दाहालले स्पष्टीकरणको मौका समेत नदिए प्रतिपक्षी दलले संसद अवरोध गरेको भन्दै आपत्ति जनाउनुभयो। प्रतिपक्षीले माग गरेकै आधारमा राजीनामा दिनु नपर्ने दाहालको भनाइ थियो। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन 3 दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन। र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? उहाँले पुस 10 गते बनेको सत्ता समीकरणको स्मरण गराउँदै आफूलाई प्रधानमन्त्री बनाउने दलले अनावश्यक टिप्पणी गरेको गुनासो समेत गर्नुभयो। संसदबाट निर्वाचित प्रधानमन्त्री माथि गलत ढङ्गले प्रश्न उठाइएको प्रधानमन्त्री दाहालको भनाइ छ। प्रतिपक्षी दलका प्रमुख नेता साथीलाई यो राम्रो थाहा छ त्यति बेला के स्थिति थियो, अरूको के थियो भित्र बाहिर, र म प्रधानमन्त्री कुन परिवेशमा कसरी भएँ भन्ने कुरा सबभन्दा बढी हेक्का प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई सबभन्दा बढी थाहा छ। थाहा हुँदा कोले कसरी रोक्न खोजेका थिए भन्ने कुरा थाहा हुँदा अहिले राष्ट्रपतिलाई आफैले लेखेको पत्रको यति ठुलो अवहेलना हुने गरी प्रश्न कसरी उठाइयो भन्ने म भित्र प्रश्न उठेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले राष्ट्रियताका सवालमा प्रधानमन्त्री दाहाल गम्भीर नभएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा एमालेका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्री जस्तो व्यक्तिले राष्ट्रियता विपरीत हुने खालका अभिव्यक्ति दिन नहुने बताउनुभयो। अहिले आएर एउटा किताब विमोचनको प्रसङ्गमा उहाँले आफूलाई यो संसदले होइन, नेपाली जनताले होइन, अरू कसैको साथ र सहयोगमा म प्रधानमन्त्री बनी भन्ने खालको कुरा गर्ने कुरामा प्रमुख प्रतिपक्ष दलले प्रश्न उठायो। आन्तरिक कुरा जेसुकै होस्, एमाले रहोस् नरहोस्, माओवादी रहोस् नरहोस्, काङ्ग्रेस रहोस् नरहोस्, तर यो देश र यो देशका जनताको सार्वभौम सत्ता रहनुपर्छ भन्ने हाम्रो मत हो।
यता प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख 3 दलका नाममा संसदलाई बन्धक बनाउन खोजेको आरोप लगाएका छन्। गम्भीर विषयको छलफलमा प्रमुख 3 दलका शीर्ष नेताहरूले मात्र निर्णय गर्ने परिपाटी अन्त्य गर्न ती दलले माग समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछानेले सदनमा 3 दलका बाहेकका अन्य दल र सांसद छन् भन्ने हेक्का राख्न आग्रह गर्नुभयो। यो संसद 3 दलले बन्धक बनाउन मिल्छ। 3 दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्यज्यूहरूको। त्यसकारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का छौँ, सरकारले गरेको राम्रो ठाउँमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नयाँ जनादेशका साथ आएका दललाई बाहिर राखेर हुने निर्णयहरू मान्य नहुने बताउनु भयो। ठूला दलको नाममा उनीहरूको निर्णयको भारी बोकाउन नमिल्ने लिङ्गदेनको भनाइ छ। नयाँ जनादेशका साथ आएका राजनीतिक दलहरू छन्। घरिघरि 3 राजनीतिक दल 3 नेता बसेर सबै राजनीतिक विषयको निर्णय गर्न पाइँदैन। त्यो कुरा हाम्रो लागि मान्य हुन्न। यहाँ कोही कसैको निर्णयको भारी बोकेर हिँड्न तयार छैन भन्ने कुरा म सभामुख महोदयलाई आग्रह गर्न चाहन्छु। प्रधानमन्त्रीमा नैतिकता भन्ने चिज जीवित छ भने राजीनामा दिनुपर्छ। संसदको अवरोध अन्त्य भएपछि प्रतिनिधि सभामा राष्ट्रिय सभाबाट उत्पत्ति भएको नेपाल विश्वविद्यालय विधेयक टेबल भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आगामी शुक्रबारका लागि बोलाइएको छ। बजेट सक्नकै लागि आर्थिक वर्षको अन्त्यमा मनपरी खर्च गर्ने प्रवृत्तिले यस वर्ष पनि निरन्तरता पाएको छ। खर्च गर्नै पर्ने क्षेत्रमा भने बजेट निकासा समेत दिइएको छैन। असारका 3.5 सातामा मात्रै करिब 2 खर्ब रुपियाँ खर्च गरेको सरकारले बजेट नभएको भन्दै चालु आर्थिक वर्षको दिवा खाजाको रकम रोकेपछि साउन 1 देखि देशभरका कक्षा 6 का विद्यार्थीलाई विद्यालयमा खाजा खुवाउने कार्यक्रम अन्यलमा परेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम र अर्थमन्त्रीले बजेटमा घोषणा गरे अनुसार विनियोजन नहुँदा 4,33,959 जना भन्दा बढी विद्यार्थी दिवा खाजाबाट वञ्चित हुने गरेका छन्। असार 1 देखि गत आइतबारसम्म सरकारले 1,98,69 करोड रुपियाँ खर्च गरेको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। यो बजेट वर्षभरि खर्च भएको रकमको करिब 15% हो। असारको पनि पछिल्लो 1.5 साता धेरै बजेट खर्च भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत जेठ 32 सम्म सरकारको कुल खर्च 11 खर्ब 76 अर्ब 6 करोड थियो, तर असार 24 सम्म कुल खर्च बढेर 13 खर्ब 74 अर्ब 75 करोड पुगेको छ। सो अवधिमा भएको कुल खर्च मध्ये पुँजीगत भन्दा चालु खर्च धेरै छ। आयोजनाको ठेक्का प्रक्रियामा ढिलाइ हुने र ठेक्का लागेको आयोजनामा पनि समयमा काम नहुने भएकाले आर्थिक वर्षको अन्तिममा धेरै भुक्तानी हुने गरेको अर्थ मन्त्रालयका उच्च अधिकारीहरू बताउँछन्। ठेक्कापट्टा ढिलो हुँदा अन्तिम समयमा आएर काम हुने र भुक्तानी पनि अन्तिममै हुने अवस्था रहेको अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता धनीराम शर्माले बताउनुभयो। उहाँले भन्नुभयो, फागुन चैतमा ठेक्का हुने काम थाल्दा वैशाख जेठ पुग्ने गर्छ। काम नै ढिलो गरी सुरु हुने भएकाले बिल पेश गर्दा असार पुग्ने गरेको छ। कतिपय स्रोत सहमति दिएका शीर्षकमा खर्च बढी हुने र सहमति नदिएका कुनै कुनैमा खर्च नहुने अवस्था रहने गरेको उहाँले बताउनुभयो। नेपाल रेड क्रस सोसाइटीमा समानान्तर केन्द्रीय कार्य समिति चयन भएको छ। काठमाडौँको रामशाह पथ स्थित एक ब्याङ्क्वेटमा नेत्र प्रसाद तिमसेना पक्षले आह्वान गरेको अधिवेशनबाट हिजो उहाँका अध्यक्षतामा 33 सदस्य निर्विरोध कार्य समिति चयन भएको छ। महिला उपाध्यक्षमा चन्द्रकला कार्की, उपाध्यक्ष विशाल भण्डारी, महामन्त्रीमा दिपेन्द्र राज ढकाल र कोषाध्यक्षमा सीताराम कोइराला छन्। नवनिर्वाचित उपाध्यक्ष विशाल भण्डारीले भन्नुभयो, हाम्रो एजेन्डा भ्रष्टाचार र व्यथिति विरुद्ध हो। रेड क्रसको शुद्धिकरण अभियानमा स्वार्थ समूह र सरकारको हस्तक्षेपका कारण अधिवेशन हुन नसकेको कुरा यहाँलाई सबैलाई जानकारी नै छ। कार्य समिति चयन पश्चात जारी गरिएको विज्ञप्तिमा भनिएको छ, तथापि विकसित घटनाक्रमका कारण निर्वाचन गरी नयाँ कार्य समितिबाट काम गर्नुपर्ने अवस्था सिर्जना भएकाले सो अनुसार निर्वाचन सम्पन्न भएको हो। गत असार 10 मा जिल्ला प्रशासन कार्यालय काठमाडौँले रेड क्रस केन्द्रीय कार्य समिति चयनका लागि अधिवेशन गर्न पत्राचार गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। विगतमा जस्तै यो वर्ष पनि किसानले रोपाइँका लागि रासायनिक मल पाउन सकेका छैनन्।
वर्षेनी 15 लाख हेक्टर हाराहारीमा रोपाइँ हुने गरेकोमा मध्य असारसम्ममा जम्मा 3,62,625 हेक्टरमा मात्रै रोपाइँ भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। पर्याप्त सिँचाइ अभावमा रोपाइँमा ढिलाइ भएको हो। पैसा तिरेर पनि मल पाउन नसकेको किसानको गुनासो छ। मलको माग अनुसार समयमै उपलब्ध गराउन खरिद ऐन र खरिद नियमावली संशोधन गर्नुपर्ने सम्बद्ध अधिकारीहरूको भनाइ छ। अहिले मल धेरैजना पाएको छैन किसानलाई आवश्यकता हुन्छ 5 बोरा मलको, अनि उसले जान्छ दिनभरि लाइन लागेर 1 बोरा पाउँछ। किसान मल पाएको छैन, कसरी मल हुन्छ? यहाँ पानी परे छैन, किसानलाई कति गाह्रो छ पानी नपरेर। उनी हुन् लुम्बिनी प्रदेशको रूपन्देहीमा पर्ने ओमसतिया गाउँपालिका 3 का किसान दिलबहादुर चौधरी। उनले 4 बिघा जमिनमा बिना मल धान रोपाई गरे। उनी जस्तै मध्य प्रदेशको पर्साका किसान असरफी शाहले रोपाइका लागि आवश्यक मात्रामा मल पाउन सकेका छैनन्। उनी 10 बिघा जग्गामा धान रोपाई गर्ने योजनामा छन्, तर पानी र मलको अभाव भएको शाहले गुनासो गरे। उनले भने, किन बेलामा त तपाईको मल जानै बित्तिकै यहाँ गाउँमा एकदम के भिड हुन्छ। त्यहाँ नागरिकता दिएर पहिले नै नागरिकता दिएको हुन्छ होइन, के काफी भिड हुन्छ, मेला जस्तो हुन्छ। एक बोरा कुनै 25-25 केजी। अब त्यसरी चाहिने किसानलाई अप्ठ्यारो छ। डिएपी मल पनि तपाईँको जति मात्रामा किसानहरूलाई चाहिएको छ त्यति मात्रामा अहिले पाइरहेको छैन। सरकारी तथ्याङ्क अनुसार नेपालमा खेती गरिएको 30,91,000 हेक्टर जमिन मध्ये करिब 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती हुन्छ, जसका लागि वर्षभरमा 12 लाख मेट्रिक टन रासायनिक मलको खाँचो हुन्छ। तर सरकारले अधिकतम 4 लाख मेट्रिक टन मलको मात्रा व्यवस्था गर्दै आएको छ। बर्खे धान उत्पादनका लागि मात्रै 1,50,000 मेट्रिक टन मल आवश्यक पर्छ। रोपाइका लागि माग अनुसार मलको मौजदात रहेको सम्बद्ध निकायको दाबी छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको अनुसार 66,583 मेट्रिक टन रासायनिक मल मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेडसँग 33,745 मेट्रिक टन र साल्ट ट्रेडिङ कम्पनी लिमिटेडसँग 32,838 मेट्रिक टन मौजदात भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। तर किसानले भने मल पाउन सकेका छैनन्। किसानले मल पाउन नसक्नुमा वितरक संस्थाको लापरवाही भएको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले बताए। उनले भने, 3,000-5,000 मेट्रिक टनसम्म मल परिचालन भइरहेछ, तर कतिपय स्थानीय तहमा सम्बन्धित सहकारीले नलगिदिने वा लगेको मललाई पनि प्रभावकारी रूपमा वितरण नगरिदिने, यसको चाहिँ प्रभावकारी अनुगमन हुन सक्दाखेरि वितरणमा केही समस्याहरू देखिएको छ। तर समग्रमा हाम्रो जुन मागको हिसाबले यो आर्थिक वर्षमा नेपालमा भित्रिएको मलको परिमाण पर्याप्त छ, वितरणमा केही समस्या छ। मनसुन ढिला गरी सुरु हुँदा यो वर्ष धान रोपाइमा कमी आएको छ। मुलुकका खेतीयोग्य जमिन मध्ये गत शुक्रबारसम्म 27% मात्रै धान रोपाई भएको मन्त्रालयले जनाएको छ। असार 21 सम्म 26.71% अर्थात् 3,62,625 हेक्टरमा रोपाई भएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 13%ले कम हो। गत वर्ष असार 21 सम्म मुलुकभर 40.4% रोपाई भएको मन्त्रालयको तथ्याङ्क छ। रोपाइका लागि सबैजसो जिल्लामा मल पुगेको सम्बद्ध निकायको दाबी छ। वितरण प्रणाली अनुसार प्रदेशमा कोटा अनुसार केन्द्रबाट मल पठाइन्छ र ती मल किसानसम्म पुर्याउने जिम्मेवारी स्थानीय तह र सहकारीको भएको कृषि सामग्री कम्पनीले जनाएको छ। आवश्यकता अनुसार मल बिक्री गर्ने प्रक्रिया व्यवस्थित नभएकाले कुनै क्षेत्रमा मल मौजदात हुने र अन्य ठाउँका किसानले मल पाउन नै नसकेको देखिएको छ। कृषि सामग्री कम्पनीका खरिद प्रमुख राजेन्द्र बहादुर कार्कीले भने, माग अनुसारको मल दिन नसक्ने अनि अन्य पालिकाको मल स्टकमा रहिरहने कारणले गर्दाखेरि स्टक देखिन आयो। कहीँ चाहिँ अभाव जस्तो देखियो, कहीँ चाहिँ नपाएको पर्याप्त नपाएकै हो। यो चाहिँ अब यसलाई कुरालाई हामीले चाहिँ स्वीकार्नुपर्छ। यसलाई चाहिँ नाजायज भन्न हुँदैन, यसलाई चाहिँ स्वीकार्दै जानै पर्छ। रासायनिक मलको माग पूरा गर्न मल खरिद ऐन र नियमावली संशोधन गर्न आवश्यक रहेको सम्बद्ध अधिकारीहरू बताउँछन्। खरिद प्रक्रिया लामो भएकाले आवश्यकता अनुसार मल ल्याउन अप्ठ्यारो भइरहेको कार्कीले बताए। G2G प्रक्रियाबाट नै मल खरिद गर्नुपर्ने र G2G का लागि बजेटको अग्रिम व्यवस्था गर्न आवश्यक भएको उनको भनाइ छ।
सरकारले नै यसलाई सोच्नुपर्ने अवस्था छ। हामीलाई दुई चारवटा कुरोमा नियमावलीमा संशोधन गर्ने हो भने पक्कै पनि मलको यो स्थिति सृजना हुँदैन र हाम्रो मल खरिदको प्रक्रिया पनि लामो हुँदैन कि। अब यहाँ सूचनाकै प्रक्रिया हाम्रो 45 दिन गर्नुपर्ने, त्यसपछि तपाईँको एलसी 40 दिन होइन हो। त्यो निर्माण प्रक्रियालाई त त्यो ठिक थियो होला, तर खरिद प्रक्रियाको लागि चाहिँ छुट्टै ऐनको व्यवस्था भएन। मल खरिदको लागि चाहिँ छुट्टै नै एउटा चाहिँ ऐन नियमावली हुन जरुरी छ। हरेक वर्ष झैं यो वर्ष पनि किसानले मुख्य बाली धान रोपाईको सिजनमा पानी र मलको समस्या भोगेका छन्। यसलाई सहजीकरण गर्न रासायनिक मल वितरणमा संघीय सरकारदेखि स्थानीय सरकार र मल भित्र्याउने कम्पनी र वितरण गर्ने सहकारी बीच समन्वय हुन आवश्यक छ। यति मात्रै नभई मल बिक्री र वितरणमा नियमन र अनुगमन हुनुपर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। बालुवाटार स्थित ललिता निवास र त्यसले चर्चेको सरकारी जग्गा हिनामिना प्रकरणमा पक्राउ परेका सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। सरकारी जग्गामा नक्कली मोहे खडा गर्नेदेखि प्रधानमन्त्री, प्रधान न्यायाधीश र सभामुखको निवास विस्तारका नाममा भूमाफियालाई सट्टा भर्ना दिने गरी किर्ते कागजात खडा गरेर तत्कालीन भौतिक योजना मन्त्रालयबाट टिप्पणी उठाएको आरोपमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले राउतलाई पक्राउ गरेको थियो। काठमाडौँबाट विराटनगर जाने क्रममा राउतलाई ब्युरोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिएको थियो। राउतलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्ने मागसहित सोमबार ब्युरोले म्याद थपका लागि उपस्थित गराएको थियो। म्याद थपका लागि भएको बहसपछि अदालतले 2 दिन थुनामा राख्न अनुमति दिएको हो। यही प्रकरणमा पक्राउ परेका पूर्व सचिव तथा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शर्मा, भाटपटिनी सुपरमार्केटका सञ्चालक मिन बहादुर गुरुङसहित अरू 11 जनालाई आज म्याद थप गर्न अदालत उपस्थित गराइने तयारी छ। यसअघि पक्राउ परेका सँगै आज राउतलाई अदालत उपस्थित गराइने भएर 2 दिनको मात्रै म्याद दिइएको ब्युरोले जनाएको छ। ब्युरोले ललिता निवास प्रकरणका आरोपित विरुद्ध मुलुकी ऐनको किर्ते र संगठित अपराध ऐन 2070 को दफा लगाएर अनुसन्धान गरिरहेको छ। ललिता निवासको सरकारी जग्गामा नक्कली मोही खडा गर्ने र किर्ते कागजका आधारमा तयार पारिएको विवरण अनुसार सट्टा भर्ना दिने गरी 2066-67 ताका भौतिक योजना मन्त्रालयको शाखा अधिकृतको हैसियतमा गरेको कसुरका आधारमा राउतलाई पक्राउ गरिएको ब्युरोले जनाएको छ। भूमि सुधार मन्त्रालयबाट गर्नुपर्ने काम भौतिकबाट गरिएको नक्कली कागजातका आधारमा मोही कायम गर्न राय दिएको, भूमि सुधार र मालपोतबाट गर्ने काम मन्त्री परिषदसम्म पठाएको लगायत आरोप राउतमाथि लगाइएको छ। राउतले टिप्पणीबाट सुरु भएको किर्तेको फाइल सहसचिव, सचिव, मन्त्री हुँदै सदर भएर मन्त्री परिषदमा पठाइएकोमा सोही बमोजिम मन्त्री परिषद बैठकबाट पनि स्वीकृत भएको थियो। मन्त्री परिषदको सो निर्णयका आधारमा समर्थन कम्पनीका नाममा कायम जग्गा मध्ये 25 रोपनी भन्दा बढीमा नक्कली मोही खडा गरी आधा हिस्सा भूमाफिया र बिचौलियाले हडपेका थिए। यही प्रकरणमा पूर्व सहसचिव शाह र भाटपटिनी सुपरमार्केटका सञ्चालक गुरुङ सहित अन्य 11 जना पनि पक्राउ परिसकेका छन्। ब्युरोले 400 भन्दा बढी विरुद्ध अदालतमा पक्राउ अनुमति लिइसकेको छ। सरकारले ऊर्जा क्षेत्रको विकासका लागि ऊर्जा विकास घोषणा गरेर अघि बढ्ने तयारी गरेको छ। ऊर्जा विकास दशक घोषणा गरी 10 वर्षीय रणनीतिको तयारी गरिरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्ति बहादुर बस्नेतले बताउनुभयो। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानसँगको छलफलमा बस्नेतले प्रसारण लाइन लगायत आयोजनामा वनको अवरोध हटाउन र जग्गाको हदबन्दी समस्या समाधान गर्न मन्त्रालयले पहल गरेको दावी गर्नुभयो। वन ऐन, भूमि सुधार, जग्गा हदबन्दी लगायत विषयमा जलविद्युत आयोजना निर्माण गर्दा 10 वर्षसम्म सहज हुने गरी ऊर्जा विकास दशकको तयारी गरिएको उहाँको भनाइ छ। विद्युत व्यापारको अनुमति दिन संसदबाट विद्युत ऐन पारित गर्न र नेपाल विद्युत प्राधिकरणसँग विद्युत खरिद बिक्री सम्झौता PPA का लागि आवेदन दिएका 12,000 मेगावाट भन्दा बढी क्षमताका आयोजनाको PPA गरिदिन इप्पानले ऊर्जा मन्त्रीसँग आग्रह गरेको छ। प्राधिकरणले PPA अनुसार निजी क्षेत्रबाट उत्पादित सबै बिजुली किनिदिन र असार पहिलो साता आएको बाढीले क्षतिग्रस्त आयोजनाको पुनर्निर्माणमा सहुलियत दिन समेत इप्पानको माग छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। 1 वर्ष अघि करिब 3.25 खर्ब रुपियाँले घाटामा रहेको शोधनान्तर स्थिति अब जेठसम्ममा 2.25 खर्ब रुपियाँले बचतमा छ। मुलुकभित्रिने र बाहिरिने विदेशी मुद्राको अवस्था जनाउने सूचक शोधनान्तर पछिल्लो महिना बढ्दो रेमिटेन्स र घट्दो आयातका कारण बचतको अवस्थामा पुगेको छ। गत जेठमा शोधनान्तर स्थिति 2 खर्ब 28 अर्ब 98 करोड रुपियाँले बचतमा रहेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। गत आर्थिक वर्षको 11 महिनामा यो सूचक 2 खर्ब 69 अर्ब रुपियाँले घाटा
घाटामा थियो। अर्थतन्त्रमा बाह्य सूचकमा उल्लेख्य सुधार देखिए पनि आन्तरिक गतिविधि शिथिल छ। बैंकमा झण्डै 4 खर्ब बराबरको लगानी योग्य रकम थुप्रिएको छ। कर्जा माग छैन, बजारको माग घटेको छ। उद्योगको क्षमता उपयोग घटेको छ भने निर्यात र विदेशी लगानी बढ्न सकेको छैन। अहिलेको अवस्थामा बाह्य क्षेत्रको जोखिम कम भएकाले अब सरकारले आन्तरिक अर्थतन्त्रलाई गतिशील बनाउन पहल गर्नुपर्ने जानकार बताउँछन्। रेमिटेन्स निरन्तर रूपमा बढेको छ। स्वतन्त्र स्थितिमा बचतमा छ र विदेशी विनिमय सञ्चित 14 खर्ब 80 अर्ब रुपियाँ पुग्दैमा अर्थतन्त्रमा सुधार आयो भन्न नमिल्ने नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो निर्यात बढेको छैन, सेवा क्षेत्र पनि ऋणात्मक छ। यस्तो अवस्थामा बाह्य क्षेत्र सबल छ भन्न सकिन्न। नेपालमा आय आर्जन गरेर टिक्न सक्ने वातावरण नभएर नेपालीहरू लामबद्ध भएर विदेश गइरहेका छन्। उनीहरूले पठाएको पैसाले बाह्य सूचक सकारात्मक बनेको छ। अब हामी त्यसैमा गर्व गरेर बसेका छौँ। बौद्धिक जगतमा यही गलत भाष्यको प्रभाव भइरहेको छ। आर्थिक गतिविधिमा शिथिलता आएको, बेरोजगारी बढेको र नागरिकको आय आर्जन घटेको लगायत कारण समग्र मागमा कमी आएको अवस्थामा केही बाह्य सूचकमा सुधार आउँदैमा अर्थतन्त्र सुध्रियो भन्न नमिल्ने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सम्मेलन आजबाट सुरु हुँदैछ। लिथुनियामा हुने सम्मेलनका क्रममा युक्रेनमा जारी युद्ध र पश्चिमा देशहरूबीचको सहकार्यको भविष्यबारे छलफल हुने बीबीसीले उल्लेख गरेको छ। 31 सदस्य राष्ट्रले युक्रेनलाई दीर्घकालसम्मै सैन्य सहयोगको सङ्कल्प गर्ने बताएका छन्। स्विडेनलाई नयाँ सदस्यता दिनेबारे टर्कीले असहमति जनाएपछि नेटोमा सकारात्मक ऊर्जाको सञ्चार भएको सदस्य राष्ट्रको भनाइ छ। युक्रेनको नेटो सदस्यता बारे भने अझै पनि सदस्य मुलुक एकमत नरहेको बीबीसीले उल्लेख गरेको छ। तर सदस्य राष्ट्रहरूले युक्रेनलाई रुसको सैन्य कारबाहीलाई दबाउन सहयोग गर्ने पक्का छ। युक्रेनलाई दिने हतियार र विस्फोटक पदार्थ बारे सम्मेलनमा निर्णय हुनेछ। यसैबीच टर्कीले रोकिरहेको स्विडेनको सदस्यताको निवेदनलाई स्वीकृति दिने भएपछि उसले सदस्यता प्राप्त गर्ने भएको छ। कुर्दिस लडाकुलाई शरण दिएको भन्दै रुष्ट बनेको टर्कीले स्विडेनलाई नेटो सदस्य हुनबाट केही महिनादेखि रोक्दै आएको थियो। नेटोको नयाँ सदस्यताका लागि सबै सदस्य राष्ट्रले अनुमोदन गर्नुपर्ने व्यवस्था छ। अब खेल प्रसङ्ग। विश्व नम्बर 1 कार्लोस अल्कारेज र विश्व नम्बर 2 नोवाक जोकोभिच विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। इटलीका मटेओ बेरेटिनीलाई हराउँदै स्पेनका 20 वर्षीय अल्कारेज पहिलो पटक विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। उनले बेरेटिनीमाथि 3-6, 6-3, 6-3 र 6-3 को सेटमा जित हात पारे। सर्बियाका नोवाक जोकोभिचले पोल्यान्डका हुर्वेत हुर्काजलाई हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेका हुन्। जोकोभिचले 7-6, 7-6 र 5-7 सहित 6-4 को सेटमा जित हात पारे। पुरुष एकलतर्फको विश्व नम्बर 3 दानियल मेदवेदेव पनि विम्बल्डन टेनिसको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। मेदवेदेवले जिरी लेहेन्स्कालाई 6-3, 6-2 को सेटमा हराए। महिला एकलतर्फकी विश्व नम्बर 2 एरिना साबालेन्काले एकाटेरिना अलेक्जेन्ड्रावालाई 6-4, 6-0 को सेटमा हराउँदै क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। महिला एकलतर्फ भएको खेलमा एलिना रिवाकिनाले ब्राजिलकी बियाट्रिज हद्दात माइया चोटका कारण रिटायर्ड भएपछि क्वार्टर फाइनलमा प्रवेश गर्न सफल भएकी छिन्। इरानी महिलाले अबको सिजनदेखि रङ्गशाला गएर फुटबल हेर्न पाउने भएको त्यहाँ उच्च फुटबल पदाधिकारीले बताएका छन्। त्यसअघि इरानी महिलालाई विशेष परिस्थिति बाहेक रङ्गशालामा गएर फुटबल हेर्न प्रतिबन्ध थियो। इरानी फुटबल सङ्घका प्रमुख मेहदी ताजले भनेका छन् यसपल्टको लिगको सबैभन्दा ठूलो विशेषता हुनेछ महिलालाई पनि रङ्गशालामा प्रवेश। इरानी फुटबलको माथिल्लो डिभिजनको लिग फुटबलको ड्र निकाल्ने क्रममा ताजले यो घोषणा गरेका हुन्। यो प्रतियोगिता अर्को महिनादेखि सुरु हुँदैछ। यसमा 16 टिमको सहभागिता रहनेछ। इरान लामो समयदेखि महिलालाई रङ्गशालामा गएर पुरुषको प्रत्यक्ष फुटबल हेर्न प्रतिबन्ध रहेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसममा आज सामान्यदेखि पूर्ण बदली रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङसहित भारी वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। साथै मधेस, कोशी र लुम्बिनी प्रदेशका तराई भेगमा हावाहुरी चल्ने सम्भावना छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।